प्रधानकै आग्रहमा उक्त बहिनीको बोन म्यारो ट्रान्सप्लान्टका निम्ति केही रकम आवश्यक भएको र आफूलाई कपिल गुरुङले अनुरोध गर्नु भएकोले आफूले आजको रकम सबै उक्त बहिनीको निम्ति खर्च गर्ने बताउनु भएको छ। यससँगै कुलबाईले अरू धेरै सामाजिक कार्यका निम्ति धेरै आफ्ना रकमहरू खर्च गर्नु भएको छ। उहाँले आगामी नयाँ वर्षको दिन पनि 7 प्रदेशमा रहेका 7वटा मानव सेवा आश्रममा खाना खुवाउने कार्यक्रम रहेको पनि जानकारी दिनुभएको छ। कुलबाईको टिकटक लाइभमा भूपेन्द्र अधिकारी अमेरिकाको वासिङटन सियाटल नजिकैबाट यतिखेर जोडिएर समाचार वाचन गरिरहँदा भूपेन्द्रलाई फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। यतिखेर भूपेन्द्रलाई मानिसहरूले मेन्सन गर्दै समाचार सुन्नु पर्यो भनेपछि आज समाचार सुनेर आजको लाइभ अन्त्य गर्ने भन्दै कुलबाईले भूपेन्द्रलाई माथि लिनुभएको थियो। ओके सो भूपेन्द्रजी समाचार सुरु गर्नु। आजको करेन्ट अफेयर्स के छ? 2-3वटा यस्तो दामी करेन्ट अफेयर्सहरू सुनाउनुहोस्। आजको धुमधडा करेन्ट अफेयर्स के छ जुन मान्छेहरूले यसो आजभोलि व्यस्तताका कारण कानमा हेडफोन लाएर सुनिराख्नु भएको छ लाइभ नहेरे पनि आफ्नो काम गर्दा गर्दै पनि एकछिन समाचार सुन्नु होला। के भएको त घटना नेपालमा के कुराहरू भइरहेको छ? लेट्स गो। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनबीच सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच बृहत एकता सम्बन्धी सहमति भएको छ। आइतबार भएको सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने नै रहनेछन् भने आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाहलाई अगाडि सारिने भएको छ। अन्ततः सबै वैकल्पिक राजनीतिको भङ्गालो बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने शीर्षकको अर्को खबर छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच आइतबार बिहान भएको 7 बुँदे सहमतिले नेपाली राजनीतिमा एउटा नयाँ परिदृश्य तयार पारेको छ। आजको समय नेपाली काङ्ग्रेस, नेकपा एमाले, पूर्व माओवादी समेत मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी लगायत परम्परागत दलहरू विरुद्ध वैकल्पिक नयाँ शक्तिका रूपमा उदाएका पार्टी अथवा समूह सबैजसो राष्ट्र स्वतन्त्र पार्टीमा समाहित भएका छन्। बालेनसँगको एकतापछि राष्ट्र स्वतन्त्र पार्टी यस्तो दल बनेको छ जहाँ वैकल्पिक राजनीतिका सारा भङ्गालाहरू एकाकार भएका छन् भनेर आज खबर छापिएको छ। त्यस्तै चुनावमा होमियो एमाले भन्ने शीर्षकको अर्को खबर पनि छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा चुनावमा संशय व्यक्त गरिरहेको एमाले अन्ततः प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ। केन्द्रीय मुख्यालय च्यासलमा आज बसेको सचिवालय बैठकले समानुपातिक तर्फको बन्द सूचीमा राखिने नामबारे छलफल गरेको छ भने प्रत्यक्ष तर्फका आकांक्षीहरूको नाम पुस 20 गते भित्र सिफारिस गर्ने निर्णय समेत गरेको छ। एउटा अन्तर्राष्ट्रिय खबर छ। इजरायलले गाजामा प्यालेस्टाइनी पत्रकारका 700 भन्दा धेरै आफन्तहरूको हत्या गरेको भनेको प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2023 को अगस्तमा गाजामा नरसंहार युद्ध सुरु भएदेखि इजरायलले कम्तीमा 706 जना प्यालेस्टाइनी पत्रकारका परिवारका सदस्यहरूको हत्या गरेको प्यालेस्टाइनी पत्रकारलाई उद्धृत गर्दै एउटा समाचार संस्था अल जजिराले जनाएको छ। त्यस्तै अर्को खबर छ। पूर्व गृहमन्त्री लेखकले भोलि जाँचबुझ आयोग समक्ष बयान दिने भन्ने शीर्षकको। पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग समक्ष भोलि अर्थात् सोमबार बयान दिने हुनुभएको छ। आयोगको कार्यालयमा उक्त घटनाबारे जानकारी गराउन बिहान 11 बजे उपस्थित हुने उहाँको सचिवालयले जनाएको छ। त्यस्तै रवि लामिछाने र बालेनको एकतालाई स्वागत गर्दै प्रचण्डले हामी पनि कम्मर कसेर अगाडि लागेका छौं भन्ने प्रसङ्गको खबर छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र स्वतन्त्र पार्टी र बालेन बीच भएको 7 बुँदे सहमतिलाई स्वागत गर्नुभएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार साँझ सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले सहमति स्वागत योग्य भएको र राष्ट्र स्वतन्त्र पार्टी र बालेन बीच आज बिहान 7 बुँदे सहमति भएको जानकारी दिनुभएको हो। सञ्चारकर्मी रवि र बालेन बीच भएको सहमतिलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्नको जवाबमा प्रचण्डले एकता र ध्रुवीकरण सकारात्मक भएको बताउनु भएको छ। आफूहरू पनि 1-2 दिनमा ठूला दलहरूलाई भित्र्याउन कम्मर कसेर लागि परेको प्रचण्डले बताउनु भएको छ। कुलबाईको टिकटक लाइभमा अमेरिकाको वासिङटन सियाटल नजिकैबाट भूपेन्द्र अधिकारीको उपस्थितिमा आजका तत्कालीन खबर प्रसङ्गहरू मैले तपाईँलाई सुनाइरहेका थिएँ। यसैबीच अब थोरै केही मात्रै समाचार मसँग रहेका छन्। उपसभामुख राणा मगर गाडी बुझाएर संसद सचिवालय
उपसभामुख इन्दिरा राणा मगरले सङ्घीय संसद सचिवालयबाट बिदा हुनुभएको छ। सङ्घीय संसद सचिवालयमा रहेको आफ्नो निजी सचिवालयलाई आफूले प्रयोग गर्दै गरेको गाडी बुझाएर फर्किएको जानकारी पाएको सङ्घीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिनुभयो भन्ने शीर्षक छ। त्यस्तै राजनीतिमा धेरै मानिसहरू होमिरहँदा यतिखेर आशिका तामाङ पनि अब राजनीतिमा होमिने चर्चाले यतिखेर लोकप्रियता पाएको छ। सामाजिक अभियन्ता आशिका तामाङ राजनीतिमा होमिने हुनुभएको छ। यसका लागि तामाङले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिमा आउनुपर्छ कि पर्दैन भन्दै भोट माग्नु भएको छ। उहाँलाई 93% राजनीतिमा आउन सुझाव दिएका छन् भने 7% राजनीतिमा नआउन भनेका छन्। उहाँले लेख्नु भएको छ, आजभन्दा करिब 7 वर्ष पहिले मैले हाम्रो सरसफाइ अभियानलाई संस्थागत गर्दै फाउन्डेसन खोल्ने निर्णय लिएको थिएँ। मैले यहाँहरूकै भोटिङको पोल मार्फत आएको निर्णयलाई सम्मान गर्दै फाउन्डेसन खोलेको थिएँ। सोही अनुरूप फेरि संसदीय चुनाव लड्नलाई उम्मेदवारी दिने विषयमा फेरि भोटिङ पोल मार्फत आफ्नो मत राख्न उनले आग्रह गर्नुभएको छ। साथै उहाँले प्रत्यक्ष उठ्ने अथवा समानुपातिकमा जाने भन्ने त्यो पनि सुझाउन आफ्ना शुभचिन्तकलाई अनुरोध गर्नुभएको छ। हिजो वाचन गरिएको समाचार धेरै साथीहरूले आफ्नो पोस्ट मार्फत टिकटकमा रिपोस्ट गर्नुभएको छ। राजु खड्काले पनि हिजोको क्लिपलाई रिपोस्ट गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिँदै समाचारको अन्त्यतिर केही साथीहरू सम्झिन चाहन्छु। कुलबोय फरएभर लेख्नुभएका पेजले पनि हिजोको क्लिपलाई सेयर गर्नुभएको छ। त्यसै प्रसन्नले पनि हिजोको क्लिपलाई सेयर गर्नुभएको छ। सेयर मात्रै गर्नुभएको छैन, उहाँले सबैलाई धन्यवाद त छ, एकैचोटि धन्यवाद दिउँ सबैलाई है। तर एकदम क्लियरिटी, भोइस एकदमै बवाल क्लियरिटी आइरहेको छ, मान्छेको एकदम कुराकानी आइरहेको छ। कुन चाहिँ माइकबाट बोलिराख्नु भएको छ हजुर? म चाहिँ अहिले माइक पनि छैन, म आफ्नो अहिले आज छुट्टीको दिन कोठामै छु, मोबाइल अगाडि राखेर चट्ट बोलिरहेको छु। यस्तो बुलन्द आवाज यार, मेरो आवाज यस्तो भएको कतिलाई प्र्याङ्क गर्थ्यो होला फोन गरेर यार। बाबा बाबाले म फोन जोन गरेर आउनु पर्ने छ, यता आउनु पर्छ, सब कुरा हान्थ्यो होला। सो एउटा सानो यसरी नै बोल्ने हो नि, लुक्सले पनि फेरि यसरी नै बोल्ने हो होइन। नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट कुलबोयको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। भूपेन्द्र अधिकारीले समाचार वाचन गरिरहँदा वास्तवमा भूपेन्द्र अधिकारी विगतमा कुन चाहिँ एफएम रेडियो स्टेसन र नेपालमा कुन चाहिँ टेलिभिजनमा काम गरेका थिए भनेर प्रश्न र अनेक आशंकाहरू सम्झिरहँदा यतिखेर भूपेन्द्रले भने आफूले नेपालमा कुन चाहिँ एफएम रेडियो स्टेसन र टेलिभिजनमा काम गरेको भनेर अहिलेसम्म खुलाएका छैनन्। एकछिन खुलाउनु त हो कि, तर खोल्नु नखोल्नु एकछिन मैले खुलाइदिनु लागेको थिएँ, एकछिन खोल्नु त। बाबा हजुर म्यारिड हो? यो पनि समाचारमै दिनुपर्छ, समाचारमै दिनु न यो पनि। भूपेन्द्र अधिकारी कुलबोयको टिकटक लाइभमा आएर आज पहिलो पटक भिडियोमा निस्किएका भूपेन्द्रलाई कुलबोयले तपाईँ विवाहित हो अथवा अविवाहित भनेर प्रश्न सोध्नु भएको छ। प्रश्नको पछाडि के छ भन्ने विषयमा दर्शकहरूले यतिखेर कमेन्ट कुदाइरहेका छन्। किन भूपेन्द्र अधिकारी विवाहित अथवा अविवाहित भन्ने विषयमा कुलबोयको मनमा जिज्ञासा पलायो भन्ने विषयमा पनि यतिखेर दर्शकहरूले कमेन्ट कुदाइरहेका छन्। भूपेन्द्रले भने आफू विवाहित अथवा अविवाहित के हो भन्नको निम्ति आफूले हिजो पोस्ट गरेको भिडियो हेर्नको निम्ति साथीहरूलाई सुझाव दिएका छन्। ओके सर, ओके सर भूपेन्द्र दाई, राम्रोसँग बस्नुहोस् है, हाम्रो पनि टाइम भइसकेको छ। अब म पनि एन्ड गर्छु होला एकछिनमा लाइभ है दाई। थ्याङ्क यू सो मच। हुन्छ, थ्याङ्क यू सो मच यार। ओके ओके दाई, लभ यु दाई। हस्, हुन्छ। सो मस्ट लभ, ओके च्याट, मस्ट लभ, ओके एन्ड वेलकम टु बन च्याट। हाम्रो एसी दाई एभ्रीबडी, ओके अघि नाम लिइरहेको हुन्छ, नाम लिने बित्तिकै सट्ट वेलकम आइहाल्नुहुन्छ ओके। अनि आज त सबी पनि जोइन भएको थियो, सबैलाई पनि एकदम माया छ ओके। अबुम भइहाल्यो सबैलाई ओके। ज्यादा ज्यादा ज्यादा